दार्जिलिङ नगरपालिकाको 23 नम्बर वार्डको नगर पार्षदका अनि दार्जिलिङ नगरपालिका भूतपूर्व नगर अध्यक्ष प्रतिभा राईले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर उनले दार्जिलिङ नगरपालिकाभित्र बसोबासो गर्ने वृद्ध नागरिकहरूका निम्ति मेडिकल सेवा उपलब्ध गराउने बताएकी छन्। तपाईँको जुन यो म्युनिसिपल नगर निगमको चुनावको कुरा चल्दैछ अरे राज्यभरि, दार्जिलिङमा पनि 27 तारिकको चुनाव एउटा सभामा देखिन्छ फेब्रुअरीको, तपाईँको तयारी के छ? नमस्कार सम्पूर्णमा, र विशेष यो जुन चाहिँ नगरपालिकाको चुनावको कुरा भन्नुभयो हजुरले, र त्यसको लागि चाहिँ हाम्रो हुनु त हामीले त अहिले सोसियल मिडियातिर त्यो गभर्मेन्टकै नोटिफिकेसनै त होइन, इलेक्सन हुँदैछ यस्तो त्यस्तो भनेर सोसियल मिडियामा देखेको हामीले अफिसियल नोटिफिकेसन भनौँ, यस्तो केही त अब पाइहालेको त छैनौँ, तर इलेक्सन त ड्यु नै छ। अनि बङ्गालको त हामी बङ्गालकै विषयमा त म भन्न सक्दिनँ है। दार्जिलिङ नगरपालिका चाहिँ हाम्रो जुन 18 जुन 2019 डिजल्भ भएकोदेखि अब फङ्सनमा छैन, हाम्रो एडमिनिस्ट्रेटर ज्यूहरूले चलाउनु हुँदैछ, अनि हाम्रो चाहिँ हाइकोर्टमै पेन्डिङ परेकोले गर्दाखेरि त्यहाँ केस पनि चलेकोले गर्दा सब जुडिस म्याटर पनि थियो, तर त्यो हुँदा हुँदै पनि 2022 अप्रिलमा चाहिँ हाम्रो सक्ने नै थियो, र त्यसले गर्दा सायदै इलेक्सन हुन्छ होला भनेर मलाई पनि धेरै अब सम्भावना छ जस्तै लाग्यो, किनभने अब यति टाइम भइसकिसक्यो, अहिले त फर्दर त कुनै अपडेटहरू त हामीले पाएको छैनौँ, र पार्टीको यो हामीले सोसियल मिडियामा मात्रै पाएकोले गर्दा हाम्रो पार्टीको कुनै मिटिङहरू भएको छैन, र सायद साँच्ची नै इलेक्सन हुने भयो भने मिटिङको के पार्टीको केही मिटिङहरू हुन्छ होला, अनि पार्टीको जे डाइरेक्सन हुन्छ अनि मेरो पनि त्यतैपट्टि नै पहल हुन्छ, त्यतैपट्टि नै कदम चल्दैछ, र यदि इलेक्सन हुन्छ कोर्टबाट पनि क्लियरेन्स पाउँछ भने, किनभने 2019 सायद डिसेम्बर होइन 2020 फेब्रुअरीमा हुनसक्छ, हामीले एउटा स्टे जस्तै हाइकोर्टले दिनुभएको थियो, फर्दर अर्को अर्डर नआइले चाहिँ यहीमा छोडिदिनु भनेर एउटा अर्डर स्टे अर्डर जस्तै थियो, र चाहिँ इलेक्सन हुने अब थिएन, र त्यसले गर्दा अब त्यो कोर्टको पनि के मुभ हुन्छ है, अन्त गभर्मेन्टले के गर्छ, र इलेक्सन हुने नै भयो भने पार्टीले मिटिङ बोलाएर के कस्तो तिनीहरू चर्चा गर्नेछ। अर्को कुरो के रहेछ, हेर्नुहोस् चुनाव एकदम नजिकमा आइरहेछ, सबै जग्गामा तयारी चल्दैछ, तपाईँको वार्डको तपाईँको तयारी के छ, तपाईँको हाइकमान्डको सोच त तपाईँले भनिहाल्नु भयो, तपाईँको सोच चाहिँ के छ? मेरो त यो मलाई चाहिँ लाग्छ इलेक्सन हुनुपर्छ, अनि इलेक्सन होस् र कोर्टमा यतिकै म्युनिसिपालिटीको इस्यु परिरहँदाखेरि पनि कहिले त्यो हुँदा नहुँदा त्यसै पनि डिसेम्बर, आज त डिसेम्बर भयो 21 र 22 इलेक्सन ड्यु नै हो, त्यसले गर्दाखेरि 22 चाहिँ इलेक्सन हुनु नै पर्ने भएकोले गर्दाखेरि मलाई चाहिँ तयारी त्यस्तो त केही छैन, तर इलेक्सन चाहिँ अब भइहालोस्, किनभने आफ्नै यो लोकल बडी भएकोले गर्दाखेरि, लोकल गभर्मेन्ट भएकोले गर्दाखेरि यो चल्नुपर्छ है, र जतिको सजिलो चाहिँ बोर्ड मेम्बरहरू हुँदा त्यो हुन्छ, त्यतिको चाहिँ वार्डवासीलाई सुविस्ता हुँदैन, यो होइन कि सरकारी कर्मचारीहरूले र एडमिनिस्ट्रेटरले उहाँहरूको काम गरिदिनु हुँदैन भन्ने होइन, तर त्यतिको सुविस्ता चाहिँ जनसाधारणलाई नभएको कारणले गर्दा चाँडैभन्दा चाँडै नै म त्यो चुनाव होस् नै भन्छु। अन्तिम क्वेसन छ तपाईँको, तपाईँको वार्डमा नि हामी सुन्नेमा आएको थियौँ तपाईँले केही कार्यक्रम चालु गर्नेवाला छ, स्टुडेन्ट हेल्प डेस्क अनि मेडिकल हेल्प डेस्कको एउटा कुरा चल्दैछ तपाईँको, हामी विशेष सूत्रबाट खबर पाएको, त्यो एक्चुअली के हो घटना? विशेष स्टुडेन्टहरूको लागि चाहिँ भन्दा चाहिँ मेरो वार्डमा एकजना एकदमै राम्रो युवा भाइ हुनुहुन्छ, मसित एकदमै नजिक हुनुहुन्छ, उहाँ पोलिटिकल्ली त्यो झन्डाको अन्डरमा बस्ने होइन, एउटा कुनै नामी कलेजकै उहाँ एउटा प्रोफेसर हुनुहुन्छ, डिपार्टमेन्टल हेड पनि हुनुहुन्छ, र भाइसित मेरो धेरै बात भइरहेको छ, र भाइ र हामी मिलेर र मेरो वार्ड लेभलमा अलिकति त्यो माथि काम भइसकेको छैन, हामी चाहिँ एउटा कोचिङ सेन्टर जस्तै पिएससीको लागि र बिसिएसहरू जति पनि वर्ष कम्पिटेटिभ इक्जामहरूको लागि चाहिँ हाम्रो वार्डको लागि चाहिँ वार्डकै लेभलमा एउटा कोचिङ सेन्टर चाहिँ हामी खोल्नु सक्यौँ भने, सक्षम बन्यो भने चाहिँ हाम्रो हामी एकैचोटि सबैको लागि त सक्दैनौँ है, वार्ड लेभलमै सोच्नु पऱ्यो भनेर चाहिँ हाम्रो डिस्कस चाहिँ भइसकेको छ, अनि हामीले एउटा ठाउँमा कुनै ठाउँमा सायद 22 चाहिँ एउटा कोचिङ सेन्टर चालु गर्ने चाहिँ हाम्रो दिदीभाइको भनौँ, मेरो भाइसित सबै बात भएको छ, र वार्ड लेभलमा चाहिँ यसको अहिले क्रिसमसको टाइमले गर्दा मेरो
वार्डको पोर्टफोलियो होल्डरहरू प्राय नै क्याथलिक भएकोले गर्दा हामी मिटिङ बस्न सकेको छैनौँ र हामी चाँडै तयारी गरेर चाहिँ हाम्रो जनसाधारणलाई वार्ड नम्बर 23 वासीलाई पनि यो एउटा हाम्रो राम्रो पहल भनौँ, हाम्रो वार्डवासीको लागि, हाम्रो नानीहरूको लागि एउटा करियर गाइडेन्स, साथसाथै हाम्रो करियर गाइडेन्सको पनि अनि करियर काउन्सिलिङ साथसाथमा कोचिङको लागि पनि एउटा पहल गर्ने चाहिँ हाम्रो सल्लाह भइरहेको छ। र चाँडै हामी यो एउटा सेन्टर सायदै सबै पारा मिल्यो भने, ईश्वरको कृपा भयो भने सायद हामी चालु गर्न सक्छौँ होला। अनि मेडिकलको चाहिँ त्यो हेल्प डेस्कै त होइन, हामी त्यो फोन नम्बरहरू सर्कुलेट गरेर चाहिँ कसैलाई पनि केही असुविधा हुन्छ भने है, हामी यदि कहाँ कसैको घरमा अहिले त प्रायः कन्सियस छ, एक्टिभ छ, तर कोही कोही घरमा चाहिँ मान्छे हुँदैन, छोराछोरीहरू बाहिर हुन्छ है, त्यसले गर्दाखेरि कसैकोमा कसैको घरमा दबाईले दिने मान्छे नभइरहेको होला, कसैलाई डक्टरकोमा जानु असुविधा भइरहेको होला, र कति के त्यस्तै केही छ भने चाहिँ हाम्रो टिमलाई चाहिँ सम्पर्क गरेर चाहिँ हामी चाहिँ उहाँहरूलाई केही सेवा पुऱ्याउने सोच चाहिँ राखिरहेको चाहिँ छौँ।